वेलकम ब्याक टु माई अनदर डेली ब्लग. साथीहरू साथीहरूसँग चाहिँ आरामै हुनुहुन्छ. म पनि एकदम सन्चै आरामै छु. बुढी चाहिँ भर्खर स्कुलबाट आएर पुरै घाम तापेर सुतिरहेको छ नि त. बुढी के हो के हो, पुरा निन्द्रा लाग्यो क्या तिमीलाई त? है लास्टै तपाईँ लाग्यो होइन? हुड त कहाँ चिना चिना जस्तो लाग्यो त्यो हुड त. यो हुड त चिना चिना जस्तो लाग्यो नि त मैले. यो कहाँ यो कता कता चिना चिना जस्तो हुड लागिरहेछ नि त. कसको हुड हो यो? हो ए अँ त्यही त चिना चिना जस्तो लाग्यो क्या यो हुड. कहाँ चिना चिना हो कसको हो भन्दाखेरि मेरै हो क्या यो हुड त. हो मेरै त हो नि. PRATIK प्रतीक. मेरो हुड लगाएर मजाले है मजाले घाम तारेर पल्टिरहेको छ त. अनि के भयो त आज दिनभरि स्कुलमा त्यस्तो थाक्नलाई? हजुर गएर गएछ त पढाएर आएछ त कति पिरियड है. घोक्रो सुक्यो होला है कराउँदा कराउँदा यहाँ घोक्रो त जम्मै सुक्यो त. आमामामा टुक्कु छोरो स्कुलबाट आयो बेटा. हो को लिन गएको तिमीलाई स्कुलमा भनिदेऊ त. को लिन गइस हजुरलाई स्कुल? किन रिसाएछ आज त टुक्कु बेबी? म्यामले पिट्यायो तिमीलाई आज? के रे त्यसको नाम, त्यसको नाम के रे त्यो यसको साथीको नाम? अर्पीले पिट्यो ए बेबी. कसले पिट्यो तिमीलाई भन्थ्यो त? बोल्दैन त भाइ बाबासँग आज त. किन बाबासँग पुरा रिसा छ त यो त. ए पानी ए कस्तो पानी आयो है पुचक्क. ओ माई गड कस्तो पिचकरी हान्दो रहेछ भाइ. पानी खान व्यस्त रहेछ नि त टुक्कु छोरो त. त्यही हुनाले नबोलेको रहेछ बाबासँग होइन बाबा. नगर कपडा भिज्यो बाबा. नगर नगर भिट्यो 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 बिट्टु. आई लभ यु बाबा. बाबालाई माया गर नि थोरै थोरै माया गर नि. खै माया गर नि थोरै थोरै गर नि. चुट्टिने हो त्यो चुट्टेला तिमी त भाइ. प्लास्टिकको त्यो टोक्नु हुन्न बाबा. ल बाबालाई खै थोरै माया. आई लभ यु आई लभ यु. ए पानी लगाएर पुज्दैको ला क्यामरैभरि पुरै पानी पानी भयो त. हल्का सफाहरू सफा भयो हो ए सफा अहिले सफा भयो. अहिले सफा भएछ. बाबुको पनि आँखामा पानी पस्यो. ए ए भित्र भित्र गयो. ए नगर नि त अब त्यस्तो प्याट्ट पुट्ट. कति पढेर आयो बेबी भनिदेऊ त तिमीले. धेरै वाउ त्यति धेरै. ओहो ल थ्याङ्क यू बेबी. ओहो मलाई हो सुन्तला छोरो यो. ए ए मामुलाई खै मामुलाई पनि यसैबाट दिउँ. मामुलाई पनि यसैबाट दिउँ म सुन्तला हुन्छ. ल म आधी खान्छु मामुलाई आधी दिन्छु ल. ओके नाना ल्याइदिए हा. भित्रमा चाहिँ धेरै छ म निकालेर दिउँला है. म यति खान्छु ल. तिमी पनि हो मामुलाई यो है. हजुर के देखाउँ? डान्स. ए ल डान्स देखाउँ त बेटु. वा वा कस्तो राम्रो. कुन गीतमा गीत कुन हो? ल डमरु बजाए डान्स. डमरु बजाए डमरु बजाए डमरु बजाए डमरु बजाए डमरु बजाए डमरु बजाए डमरु बजाए. वाह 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 कस्तो वाला डान्स हो त्यो. अहिले चाहिँ हामी फुलमा पानी हाल्न लाग्यो साथीहरू. जम्मै फुलहरू के कस्तो दामी फुलायो नि. फुल्न त होइन तर फुलहरू जम्मै सुक्यो क्या. त्यही हुनाले चाहिँ अहिले फुलमा पानी हाल्नु पऱ्यो. विशेष चाहिँ मैले ल्याएको 350 को विशेष मैले ल्याएको फुल. ए मैले ल्याएको यस्तो हावा कुराहरू नि है.
मैले मौसमबाट 350 कस्तो दामी फूल ल्याएको थिए अहिले रिस मानेर मैले ल्याएको मैले ल्याएको भनेर झडान लाग्छ म साइड सबै मैले ल्याएको फूलहरु अनि चट्टो चाहिँ जम्मै के कस्तो दामी फूल फुल्यो जम्मै तर घाउ के गर्ने पानी नभएर सुकेछ हामी टुकु छ र हजुर पानी हाल्ल फूलमा वाओ ल पानी हाल है पानी हाल हो त्यसरी यहाँ माथि समाउने नि छोरो यहाँ समाउने यहाँ हो यस मेरो बेबी त कस्तो काम गर्छ है पानी आउँछ फुलमा ल ल हो त्यो फुलमा नि हाल त हो त्यस्तरी हाल होस् ल तिमी चाहिँ बाल्टिङबाट टक्क टक्क हाल ल मम्मीलाई झन्डै भिजाइदिएको भाइ टुक्कु छोरोले त अय झन्डै भिजाइदिएको भाइ बेबी बेबी हजुर धेरै काम गर्छ यस्तो आई लभ यु ल पानी हाल यसमा यसमा पनि हाल्यो है यसमा हाल्यो ऊ त्यसमा हाल्यो उयो बोटमा हाल्यो सब ठाउँमा हाल्यो है ओके हो अहिले पहिला बाल्टिङमा हाल पहिला बाल्टिङमा हाल हो चट्ट बाल्टिङमा हाल ल ओके बाबा हजुर किम्बु किम्बु कहाँ छ किम्बु हँ है कहाँ छ कता छ किम्बु वाओ किम्बु फल्या छ हाम्रो ए हे कति धेरै किम्बु फल्या रहेछ भाइ अँ भाइ कति धेरै किम्बु अँ यो पाकेपछि खानुपर्छ है छोरो ओके यो किम्बु पाक्छ अनि त्यसपछि खुवाउला ओके ल अहिले काँचै छ छोडिदिउँ अँ कति धेरै छ हाम्रो नि हामी दिन्नौ त्यसलाई है हामी मात्रै खुवाउला है ओके उही अझै कति धेरै फलेको भाइ किम्बु अँ उता उता पनि कति फलेको छ सब हामी खुवाउला है ओके टुक्कु छोरो होमवर्क लेख्दैछ भाइ अनि साथीहरू दोस्रो दिन भइसक्यो हिजो चाहिँ भ्लग एन्ड गर्नु पाएन हिजो चाहिँ हामी चाहिँ त्यहाँ मन्दिरको कार्यक्रम हेर्न गएको थियो तपाईँले सानो झलक हेर्नु भयो होला होइन त्यही हुनाले चाहिँ हिजो भ्लग हामीले इन्ड गर्नु पाएनौँ त्यसैले आज भ्लग इन्ड गर्नुको लागि चाहिँ म आएको छु अनि साथीहरू तपाईँलाई भ्लग चाहिँ कस्तो लाग्यो एउटा सानो मिठो कमेन्ट छोडिदिनु होला नयाँ हुने साथीले च्यानललाई सब्सक्राइब गरिदिनु होला साथै इन्स्टाग्राममा फलो गरिदिनु होला यति भन्दै आजको भ्लगबाट म बिदा लिन्छु भोलि फेरि अर्को रमाइलो भ्लगमा भेट्ने बाचाको साथ सबैलाई जय श्री राम जय श्री राम।